ओके किन आफै म्युट हुन्छ त ल सुरु गरौँ है त च्याप्टर 1 फ्लो थ्रु पाइप्स जुन पाइपमा चाहिँ प्रेसरको कारणले गर्दाखेरि फ्लुइड फ्लो हुन्छ त्यसलाई हामीले पाइप फ्लो भनेर भन्छौँ है त्यो भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पाइपभित्र एउटा क्लोज कन्ड्युट हो त्यो होइन क्लोज हो ओपन हुँदैन एटमोस्फियरमा त्यो क्लोज हुन्छ र त्यहाँभित्र चाहिँ के हुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा फ्लुइड फ्लो हुनलाई जहाँबाट फ्लो हुनुपर्ने हो त्यहाँ धेरै प्रेसरै हुनु पऱ्यो होइन वाट एभर एटमोस्फियरिक प्रेसरभन्दा कम पनि हुनसक्छ एटमोस्फियरिक प्रेसरभन्दा बढी पनि हुनसक्छ है अथवा एटमोस्फियरिक प्रेसरै पनि हुनसक्छ वाट एभर प्रेसर होइन खालि एटमोस्फियरिक प्रेसरसँग कन्ट्याक्ट मात्र हुँदैन त्यो फ्लोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि पाइप फ्लो भनेर भन्छौँ अब पाइपमा हुने फ्लो चाहिँ हामीले पढिसक्यौँ कि ल्यामिनार फ्लो हुन्छ कि टर्बुलेन्ट फ्लो हुन्छ होइन भनेपछि ल्यामिनार फ्लो र टर्बुलेन्ट फ्लो भनेको त हामीले बाई डिफिनेसन त ल्यामिनार भनेको एउटा फ्लुइडको लेयरबाट कुनै पनि फ्लुइड पार्टिकल्सहरू चाहिँ अर्को फ्लुइडमा चाहिँ अर्को लेयर्समा चाहिँ नजाओस् गएन भने त्यो चाहिँ एउटै ल्यामिनीमा फ्लो भयो भने सबै फ्लुइड पार्टिकलहरू चाहिँ अर्को लेयरमा नगइकन आफ्नै बाटोमा फ्लो भयो भने त्यसलाई हामीले ल्यामिनार फ्लो भन्छौँ अब त्यो फ्लुइडको फ्लोलाई हामीले डिफाइन गरेको जसरी देख्न त सकिँदैन त्यसकारण कुनै एउटा न्युमेरिकल प्यारामिटरबाट अथवा एउटा कुनै क्वान्टिटीबाट कुनै एउटा नम्बरबाट चाहिँ के त भन्दाखेरि ल्यामिनार फ्लो हो कि टर्बुलेन्ट फ्लो हो कि भनेर फाइन्ड आउट गर्ने एक्सपेरिमेन्ट होइन त्यो एक्सपेरिमेन्ट भने चाहिँ रिनोल्ड्स एक्सपेरिमेन्ट हो है त्यो रिनोल्ड्स एक्सपेरिमेन्ट यो रिनोल्ड्स भन्ने एउटा अब फ्लुइडसँग सम्बन्धित वैज्ञानिक भयो होइन उनले चाहिँ एक्सपेरिमेन्ट गरेर ल्यामिनार फ्लो र टर्बुलेन्ट फ्लोको चाहिँ के त भन्दा त्यसलाई डिटरमाइन गर्ने न्युमेरिकल भ्यालु चाहिँ के त भन्दाखेरि पत्ता लागेको छ अब हामीलाई थाहा छ फ्लो हुँदाखेरि धेरै प्रकारको फोर्सहरू इन्भल्भ हुन्छ होइन जुन कुरा हामीले पढि पनि सक्यौँ फ्लुइड मेकानिक्समा होइन फ्लुइड चाहिँ काइनेटिक्समा हामीले त्यो पढ्यौँ अनि त्यो धेरै फोर्सहरूमध्ये अहिले हामीले यहाँ मेजर फोर्सहरू चाहिँ यसो हेर्ने हो भने यो पाइप फ्लोमा एउटा चाहिँ भिस्कस फोर्स भयो होइन भिस्कस फोर्स भनेको फ्लुइडको भिस्कोसिटीले गर्दाखेरि फ्लुइडको फ्लोको अपोजिट डिरेक्सनमा लेयर बिचमा लाग्ने जुन फोर्स छ त्यसलाई हामीले भिस्कस फोर्स भनेर भन्छौँ है भिस्कोसिटीले गर्दाखेरि फोर्स अर्को चाहिँ यसको के त भन्दाखेरि यसको चाहिँ इनर्सिया फोर्स होइन इनर्सिया फोर्स भनेको चाहिँ फोर्स इक्वल टु मास इन्टु एक्सेलरेसन होइन कुनै चिज फ्लो हुन्छ भने अथवा फोर्स भनेको के हो त भन्दाखेरि कुनै चिजको भेलोसिटी चेन्ज हुन्छ भने त्यो चाहिँ के त भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा फोर्स एक्जिस्ट गर्छ अथवा त्यसलाई जुन फोर्सले त्यसलाई ड्राइभ गरिरहेको छ त्यसलाई हामीले के भन्छौँ त इनर्सिया फोर्स भनेर भन्छौँ त्यो चाहिँ अभियसली पाइपमा प्रेसर फोर्स हुन्छ भनेर हामीले पढिसक्यौँ है त्यो दुईवटा फोर्स त्यो इनर्सिया फोर्स भिस्कस फोर्सभन्दा धेरै भयो भने के हुने भयो त भन्दाखेरि त्यो चाहिँ लेयरमा फ्लो हुने भएन त्यसले लेयर पनि क्रस गर्ने भयो इनर्सिया फोर्स चाहिँ भिस्कस फोर्सभन्दा कम भयो भने सबै पार्टिकल्सहरू चाहिँ आफ्नो लेयरमा फ्लो हुने भयो भनेपछि धेरै भेलोसिटी हुनुको अर्थ के भयो धेरै इनर्सिया फोर्स भयो धेरै भिस्कोसिटी हुनुको अर्थ के त भन्दा धेरै भिस्कस फोर्स भयो भिस्कोसिटी त अब फ्लुइडको आफ्नो प्रोपर्टीमा डिपेन्ड गर्छ होइन भेलोसिटी त हामीले दिन सक्ने भयौँ बाहिरबाट प्रेसर चेन्ज गरेर धेरै भेलोसिटी दिन सक्ने भयौँ अब हामीले वाटर लियौँ भने वाटरको भेलोसिटी त आफै एउटा के अरे भिस्कोसिटी त आफै एउटा के छ त फिक्स छ भनेपछि भिस्कस फोर्स चाहिँ के छ त फिक्स छ अब हामीले दिने इनर्सिया फोर्स चाहिँ त्यही फिक्स चाहिँ भेलोसिटी पर्टिकुलर वाटर हामीले लियौँ भने फिक्स भयो आइलको लागि फेरि चेन्ज हुन्छ है फेरि फिक्स हुनाले त्यस्तो फिक्स होइन एउटा पर्टिकुलर केसमा हामीले लियौँ भने चाहिँ त्यो वाटरलाई हामीले लियौँ भने त्यहाँ भिस्कस फोर्स चाहिँ फिक्स भयो तर हामीले दिने बाहिर दिने इनर्सिया फोर्स त हामीले जति पनि दिन सक्ने भयौँ अर्थात् पाइपमा फ्लो हुने भेलोसिटी हामीले जति पनि बनाउन सक्ने भयौँ भनेपछि बिस्तारै बिस्तारै थोरै भेलोसिटीमा के हुने भयो त भन्दाखेरि त्यो चाहिँ ल्यामिनार फ्लो हुने भयो अनि अलिक बिस्तारै भेलोसिटी बढाउँदै हामीले लगिसकेपछि अब इनर्सिया फोर्स बढ्दै गयो भिस्कस फोर्स त कन्सटेन्ट छ भनेपछि अब हामीले बिस्तारै त्यो त्यहाँनिर आइसकेपछि त्यो जतिखेर भिस्कस फोर्सको नजिक पुग्छ त्यतिखेर ट्रान्जिसनल स्टेट भयो र त्यहाँबाट अब चाहिँ इनर्सिया फोर्स क्रस गरेपछि त्यो चाहिँ टर्बुलेन्ट फोर्स भयो यो हाम्रो थ्योरी भयो अब त्यसलाई हामीले न्युमेरिकल प्यारामिटरमा कसरी त्यसलाई रिप्रेजेन्ट गर्ने त भन्दाखेरि त्यही इनर्सिया फोर्स र त्यही भिस्कस फोर्सलाई चाहिँ हामीले रिलेट गरेर नम्बर हामीले निकाल्नुपर्छ होइन त्यो चिज चाहिँ यो एक्सपेरिमेन्टमा निकालेको छ लेट अस डिस्कस अबाउट द्याट है त ओके रिनोल्ड्स एक्सपेरिमेन्टमा
जम्मा तीनवटा पार्टहरू हुन्छ। एउटा एकचोटि हेर्नु त, एउटा चाहिँ वाटर ट्याङ्क, हामीले वाटरको हामीले अब्जर्भ गर्छौँ। यो वाटर ट्याङ्क चाहिँ कन्स्ट्यान्ट हेड ट्याङ्क भयो है। यो भनेको चाहिँ कन्स्ट्यान्ट हेड भनेको चाहिँ यसमा चाहिँ जहिले पनि वाटरको हेड चाहिँ वाटरको लेभल चाहिँ एउटै रहिरहेको छ। त्यो भनेको त के भन्दाखेरि त्यसको हामीले कसरी गर्न सक्छौँ भने यो साइडमा एउटा यो टपको वाटरको लेभलको लिएर चाहिँ हामीले एउटा पल पारेर बाहिर डिस्चार्ज गरिदियौँ भने त्योभन्दा बढी भएको वाटर त्यहाँबाट डिस्चार्ज भएर जान्छ। अनि त्यो हामीले बाहिरबाट फेरि इन्ट्री चाहिँ दिइराख्नु पऱ्यो होइन। र त्यो वाटर चाहिँ हामीले के त भन्दा त्यहाँलाई कन्स्ट्यान्ट हेड बनाउन सक्छौँ। कन्स्ट्यान्ट हेड वाटर ट्याङ्क हामीले एउटा लिन्छौँ। अर्को चाहिँ त्यसमा के इनबिल्ट हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ एउटा ट्रान्सपारेन्ट ट्युब होइन, ग्लास ट्युब होरिजेन्टल्ली एउटा चाहिँ के त भन्दा इन्स्टल गरेको हुन्छ है। त्यसको हामीलाई डायमिटर थाहा हुन्छ त्यो ट्युबको, अनि त्यो ट्रान्सपारेन्ट हुन्छ, भित्रपट्टि हामीले त्यसलाई देख्न सक्छौँ। अनि अर्को के हुन्छ त भन्दा डाई ट्याङ्क हुन्छ। यहाँ हेरौँ त, यो डाई ट्याङ्क होइन। यो डाई ट्याङ्क भनेको मा चाहिँ डाई बस्छ है। अब त्यो डाई भनेको के हो त भन्दाखेरि यो कलर गरेको अर्को कुनै लिक्विड हो होइन, वाटरभन्दा अर्को कुनै लिक्विड जुन चाहिँ कलर छ होइन, र वाटरमै कलर गरेको पनि हुनसक्छ। तर हुन के पऱ्यो भन्दा कन्डिसन भन्दा यो वाटरको डेन्सिटी जति छ यो कलर लिक्विडको यो डाईको पनि, कलर लिक्विडलाई हामीले डाई भन्छौँ, त्यो डाईको पनि डेन्सिटी के हुनु पऱ्यो त सेम हुनु पऱ्यो। अन्त डेन्सिटीले यहाँ डेन्सिटी फरक फरक भयो भने त तिनीहरूलाई त ग्राभिटी फोर्स फरक फरक राख्छ। अब भर्खर मैले भने हामीले जम्मा इनर्सिया फोर्स र विस्कस फोर्स मात्र हामीले इन्भल्भ गरेर हेर्छौँ भनेर होइन। त्यसकारण अब हामीले डेन्सिटी फरक राख्यौँ भने त ग्राभिटी फोर्स दुईवटा लिक्विडलाई फरक फरक पर्छ। त्यसकारण दुईवटाको डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटी यो दुईवटाको के हुनु पऱ्यो त सेम हुनु पऱ्यो। यो वाटरको त कलर हुने कुरो भएन। यो डाई भनेको चाहिँ के त भन्दा कलर लिक्विड हुनु पऱ्यो। त्यो एउटा ट्याङ्क चाहिँ होइन एउटा लेभलमा राखेर हामीले यसरी यसको यो ग्लास ट्युबको चाहिँ इन्ट्रान्समा यसरी हामीले त्यहाँनिरबाट त्यसलाई इन्जेक्ट गर्न मिल्ने गरी माथि एउटा रेगुलेटरी बल्ब हुन्छ, त्यो मिल्ने गरी हामीले त्यसलाई सेटअप गर्छौँ हो। अनि यो ग्लास ट्युबमा पनि इन्डमा हेरौँ त, इन्डमा हामीले एउटा रेगुलेटिङ बल्ब राखेका छौँ। त्यो भनेको के हो त भन्दाखेरि रेगुलेटिङ बल्ब भनेको यो वाटर ट्याङ्कबाट जाने जुन वाटर छ त्यो वाटरलाई चाहिँ हामीले रेगुलेटिङ बल्बलाई ओपन गर्दै गयौँ भने चाहिँ डिस्चार्ज धेरै हुँदै जाने भयो। र रेगुलेटिङ बल्बलाई हामीले चाहिँ के त भन्दाखेरि क्लोज गर्दै गयो भने डिस्चार्ज कम हुँदै जाने भयो। हामीले त्यहाँ ग्लास ट्युबबाट हेरी यो ग्लास ट्युबबाट डिस्चार्ज हुने वाटरलाई कन्ट्रोल गर्न चाहिँ रेगुलेटर बल्ब राखेका छौँ। यो चाहिँ हाम्रो के भयो त सेटअप भयो। अब हामीले एक्सपेरिमेन्ट कसरी गर्ने त, के फाइन्ड आउट गर्ने त भनेर भन्दाखेरि अब यहाँ हेरौँ त, यो ट्युबमा अब हामीले के गर्छौँ त भन्दा सुरुमा रेगुलेटिङ बल्बको डिस्चार्ज 0बाट चाहिँ स्टार्ट गर्छौँ हो। 0बाट स्टार्ट गरेपछि अब हामीले के गर्न सक्छौँ, यहाँबाट जति डिस्चार्ज हुन्छ त्यो डिस्चार्जलाई त हामीले नाप्न सक्छौँ होइन। वी क्यान मेजर कति टाइममा कति भोल्युम कलेक्सन भयो। तल ट्याङ्क राखेर हामीले फ्लुइड मेकानिक्समा अरू बेलामा गरेको जस्तै भइहाल्यो त्यो होइन। अनि त्यसको हामीले भोल्युम नाप्छौँ, कति टाइममा त्यति भोल्युम कलेक्सन भयो, डिस्चार्ज मेजर गर्न सक्ने भयो, त्यो भनेको भोल्युम डिभाइड बाई टाइम। अनि त्यसलाई फेरि यो पाइपको डायमिटर थाहा भएपछि त्यसको सेक्सन एरिया πd²/4 त्यसले हामीले डिभाइड गर्यो भने के आउने भयो त त्यहाँको मिन भेलोसिटी आउने भयो। त्यो पाइपमा फ्लो भएको मिन भेलोसिटी आउने भयो। यसरी हामीले डिस्चार्ज नापेर यहाँको यो पाइपभित्र भएको वाटरको जुन फ्लो छ त्यसको मिन भेलोसिटी हामीले क्यालकुलेट गर्न सक्छौँ। यसरी हामीलाई थाहा भएको कुरा के हो त भन्दाखेरि यो पाइपमा चाहिँ हामीले मिन भेलोसिटी निकाल्न चाहिँ सक्छौँ। अब भेलोसिटी हामीलाई थाहा भयो, यहाँको इनर्सियासँग सम्बन्धित भेलोसिटी हामीलाई यसको थाहा भयो। चाहिँ रेगुलेटिङ बल्बबाट हामीले के गर्न सक्ने रहेछ त भन्दा एउटा सर्टेन ठाउँमा लगेर रेगुलेटिङ बल्ब फिक्स राखिसकेपछि पाइपभित्र भएको चाहिँ बल्ब के अरे भेलोसिटीलाई हामीले फाइन्ड आउट गर्न सक्ने। ओके, अब जाउँ मानिलिउँ पाइपभित्र चाहिँ ल्यामिनार फ्लो छ। एकैछिनको लागि पाइपभित्र ल्यामिनार फ्लो छ भने हुन्छ के त भन्दाखेरि यो डाई ट्याङ्कबाट आएको जुन कलर लिक्विड छ त्यो कलर लिक्विड चाहिँ के त ल्यामिनार फ्लो हो। त्यसको ग्राभिटी स्पेसिफिक ग्राभिटी पनि एउटै छ, फरक फरक ग्राभिटी फोर्स लाग्ने भएन। त्यसकारण दुइटालाई एउटै लागेपछि दुइटै बराबर भयो, त्यो फोर्स इन्भल्भ नभएको जस्तो भयो। ओके, रिजल्टेन्ट फोर्स 0 भयो। यसकारण यहाँ फोर्स यहाँ चाहिँ के त भन्दा यदि भित्र ल्यामिनार फ्लो छ भने डाई ट्याङ्कबाट आएको कलर लिक्विड चाहिँ के त सिधा एउटा स्ट्रेट लाइन भएर देखिने भयो हामीलाई। अनि यदि अब त्यो चाहिँ त्यहाँ टर्बुलेन्ट फ्लो छ ट्युबमा भनेदेखि यो डाई ट्याङ्कबाट कलर लिक्विड पनि के हुने भयो त टर्बुलेन्ट फ्लो भएपछि हरेक लेयरको अर्को लेयरमा त्यसको पार्टिकल जम्प गर्ने भएपछि के भन्दा यहाँ डिफ्युज हुने जस्तो देखियो पाइपभित्र।
भनेपछि अब हामीले साँच्चीकै पाइपभित्र ल्यामिनार फ्लो छ कि टर्बुलेन्ट फ्लो छ भनेर कसरी थाहा पाउन सक्ने भयो भन्दा यो डाइ ट्याङ्कबाट आएको जुन कलर लिक्विड छ त्यो चाहिँ होइन कपालको रौँ जस्तो सिधा एउटा स्ट्रेट देखियो भने त्यो चाहिँ के त भन्दाखेरि आएर चाहिँ ल्यामिनार फ्लो भयो। अनि डिफ्युज भएको छ होइन झिकझ्याक छ त्यो कलर लिक्विड होइन भने चाहिँ त्यो के भयो त भन्दाखेरि त्यो चाहिँ टर्बुलेन्ट फ्लो भयो। अब हामीले फिजिकल्ली हामीले थाहा पाउन सक्ने भयो कि त्यो ल्यामिनार फ्लो हो कि टर्बुलेन्ट फ्लो हो भन्ने कुरा। ओके त्यसपछि त्यही चिजहरू यहाँ लेखा छ प्रोसिड्युर त्यही नै भइहाल्यो। अब्जर्भेसन अब अब्जर्भेसनमा हामी जाँदैछौँ। त्यो स्ट्रेट एन्ड स्टेबल डाइफिलामेन्ट यसरी स्टेट आयो भने चाहिँ त्यो ल्यामिनार फ्लो भयो। आएर यस्तो आयो भने हेलो सुन्नु न एउटा के अब लिक्विडमा भिस्कस फोर्स कन्स्ट्यान्ट भएन। अब हामीले यसबाट चाहिँ भ्यालोसिटी निकालिदियो भने यति भ्यालोसिटीसम्म यो लिक्विडमा चाहिँ लेमिनार फ्लो हुन्छ भनेर निकाल्न खोजेको कि कस्तो? एकदम राइट हो, त्यही निकाल्न खोजेको कुरा चाहिँ त्यही हो होइन। तर त्यसलाई चाहिँ हामीले अब यति भेलोसिटीसम्म लेमिनार फ्लो हुन्छ, त्यहाँ अरू चिजले पनि रोल खेल्यो नि होइन। डायमिटर हुन्छ होइन, अनि भिस्कोसिटीको कुरा हुन्छ, त्यो कुरा चाहिँ त्यही हो। तर त्यसलाई चाहिँ रिनोल्ड्सले एउटा फर्मुला बनाएको छ, त्यसलाई अहिले हामीले हेर्छौँ होइन एकैछिनमा। खालि अहिले हामीले अब्जर्भेसन हामीले हेर्ने के त त्यहाँ भनेर भन्न खोजेको। यो स्ट्रेट लाइन यसरी आयो भने लेमिनार फ्लो भयो। अलिकति अब स्ट्रेट लाइनबाट एकैचोटि डिफ्युज त हुँदैन होइन। हेर त अलिकति बाङ्गो बाङ्गो यहाँ देखिएछ। अनि सुन त यो मेरो माउस तिमीहरूकोमा देखिन्छ, माउसको पोइन्टर हो? त्यसो भए त सजिलो भयो नि होइन, मैले पोइन्ट आउट गरेको ठाउँमा हेर है त। ओके यहाँनिर यो हेर त, यो यसरी यो बाङ्गो बाङ्गो छ नि, यो चाहिँ के त भन्दाखेरि यो डाइफिलामेन्ट चाहिँ के त भन्दाखेरि एकैचोटि डिफ्युज चाहिँ भएको होइन, तर के त भन्दाखेरि अलिकति बाङ्गो सुरु भयो। त्यो लेयर चाहिँ लेयरमै छ होइन, तर लेयरै बाङ्गिएको छ कि। लेयरको पार्टिकल अर्को लेयरमा गएको छैन कि, लेयर नै के छ त भन्दाखेरि कर्बी भएको छ हो। त्यो चाहिँ के त भन्दाखेरि यो चाहिँ एउटा स्टेट भयो। भेलोसिटी बढाउँदै गएपछि पहिला यो देखिन्छ, त्यसपछि आएर यो अब्जर्भ गरिन्छ, त्यसपछि आएर के गरिन्छ त यो अब्जर्भ गरिन्छ। यसपछि चाहिँ के हुन थाल्छ त भन्दा त्यो चाहिँ त्यो लेयरबाट अर्को लेयरमा जम्प गर्छ। त्यसकारण हामीले के देख्छौँ, सबै पानी कलर भएको जस्तो देख्छौँ, यसरी डिफ्युज हुन्छ। ओके यो तिनवटा एक्सपेरिमेन्ट हामीले देख्छौँ। अब हाम्रो कन्क्लुजन के त भन्दाखेरि जुन चाहिँ त्यो सुरुमा स्टेट थियो यो चाहिँ ल्यामिनार फ्लो हो भन्ने हामीलाई थाहा भयो, त्यसकारण यस्तो भयो। अनि आएर यो चाहिँ के त टर्बुलेन्ट फ्लो हो भन्ने थाहा भयो। तर यो चाहिँ ल्यामिनार फ्लो जस्तो पनि हो, तर टर्बुलेन्ट फ्लो जस्तो पनि हो। त्यसकारण यसलाई चाहिँ हामीले के भन्छौँ, ट्रान्जिसनल स्टेट अफ फ्लो भनेर भन्छौँ। तिनवटा स्टेट अफ फ्लो हुन सक्ने रहेछ, एउटा ल्यामिनार फ्लो, अर्को ट्रान्जिसनल स्टेट अफ फ्लो, अर्को चाहिँ टर्बुलेन्ट फ्लो। यो तिनवटा चाहिँ हामीले के गर्यौँ त हाम्रो त्यहाँबाट हामीले हेर्न सक्ने भयौँ। त्यो हाम्रो कन्क्लुजन भयो। अब रिनोल्ड्सले के गर्यो त भन्दा रिनोल्ड्सले के गर्यो, अब एउटा नम्बर उसले चाहिँ अर्बिटर एउटा नम्बर चाहिँ चुज गर्यो, त्यो चाहिँ त्यसलाई हामीले रिनोल्ड्स नम्बर भनेर भन्छौँ। त्यो नम्बर चाहिँ उसले केसँग रिलेट गर्यो त भन्दा इनर्सिया फोर्स र भिस्कस फोर्ससँग त्यसलाई चाहिँ रिलेट गर्यो। यहाँ हेर त, इनर्सिया फोर्स र भिस्कस फोर्ससँग रिलेट गर्यो। अब यहाँनिर यसो हेरौँ त, इनर्सिया फोर्स भनेको त्यसलाई ड्राइभ गर्ने फोर्स भने मतलब भेलोसिटी धेरै भयो भने इनर्सिया फोर्स धेरै हुन्छ है, यसरी बुझ्नु पर्यो। भिस्कस फोर्स भनेको त्यसको चाहिँ के त भन्दा भिस्कोसिटीले गर्दा हुने फोर्स। यो चाहिँ पार्टिकुलर केसमा त फिक्स हुने भयो, वाटर हो भने फिक्स हुने भयो। अब आयल हो भने त्यसको भिस्कोसिटी अनुसार फिक्स हुने भयो। हामीलाई दिएको छ न्युटन्स ल भिस्कोसिटीले टाउ इजिकल टु म्यु डिभी बाई डिवाई। त्यो स्ट्रेस हो, त्यसलाई हामीले कन्ट्याक्ट एरियाले कुन लेयरको निकाल्ने हो त्यसको एरियाले हामीले मल्टिप्लाई गर्यो भने भिस्कस फोर्स आइहाल्यो है। भनेपछि यो अब उसले नम्बर दुईवटालाई यही दुईवटाले हो नि त होइन टर्बुलेन्ट बनाउने कि ल्यामिनार बनाउने भन्ने कुरा चाहिँ। इनर्सिया फोर्स र उसले यो दुईवटा फोर्सलाई को रेसियो निकाल्यो, त्यो भनेको इनर्सिया फोर्स डिभाइड बाई भिस्कस फोर्स। अब यहाँ इनर्सिया फोर्स इन्क्रिज हुँदै गयो भने रिनोल्ड्स नम्बर इन्क्रिज हुँदै जान्छ। इनर्सिया फोर्स इन्क्रिज हुँदै जानु भनेको यहाँ के हो त, यहाँ हुने फ्लोको भेलोसिटी इन्क्रिज हुँदै जाने हो। त्यसकारण इनर्सिया फोर्स इन्क्रिज हुने भनेको भेलोसिटी इन्क्रिज हुने भयो। अब पाइपमा हुने फ्लोको भेलोसिटीलाई हामीले इन्क्रिज गर्दै लग्यौँ भने के हुने भयो त, इनर्सिया फोर्स बढ्दै जाने भयो। इनर्सिया फोर्स बढ्दै गयो भने रिनोल्ड्स नम्बर बढ्दै जाने भयो। भिस्कस फोर्स त अहिले पार्टिकुलर केसलाई कन्स्ट्यान्ट छ नि होइन, भनेपछि रिनोल्ड्स नम्बर के हुँदै जाने भयो त, बढ्दै जाने भयो। अब यहाँनिर भेलोसिटी बढाउँदै गएपछि हामीले गरेको अब्जर्भेसन चाहिँ के हो त भन्दा ल्यामिनार फ्लोबाट
ट्रान्जिसनल फ्लो हुन्छ, त्यसपछि के अरे आएर के हुन्छ त आएर टर्बुलेन्ट फ्लो हुन्छ। भनेपछि यहाँनिर इनर्सिया फोर्स रिनोल्ड्स नम्बर बढ्दै जानुको अर्थ के हो त भन्दा फ्लो चाहिँ ल्यामिनारबाट टर्बुलेन्टतिर मुभ हुँदै जानु हो। इज द्याट क्लियर? ओके, त्यसकारण यो के त यो दुईटा रेसियो चाहिँ के भयो त यो रिनोल्ड्स नम्बर हाम्रो लागि इन्डिकेटिभ भयो। ओके, नाउ अब यसको फर्मुला कसरी डिराइभ गरिरहेको छ हेरौँ एकचोटि। इनर्सिया फोर्स भनेको हामीलाई थाहा छ मास इन्टु एक्सिलरेसन। ओके, अनि एन्ड देन मास भनेको के त डेन्सिटी इन्टु भोल्युम, एन्ड देन एक्सिलरेसन इज भेलोसिटी बाई टाइम। नाउ अब हामीले भोल्युम बाई टाइम गऱ्यो भने डिस्चार्ज आउँछ होइन, भोल्युम बाई टाइम, यो भोल्युम यहाँको टाइम लियौँ, अनि रो यो भोल्युम बाई टाइम, यो भेलोसिटी रो क्युबी भयो है इनर्सिया फोर्स भनेको। अब फेरि क्यु भनेको एरिया इन्टु भेलोसिटी हो होइन, त्यस कारण एरिया इन्टु भेलोसिटी गर्दाखेरि रो एबी स्क्वायर चाहिँ के आयो त त्यसको चाहिँ इनर्सिया फोर्स आयो। ओके, न विस्कस फोर्स हामीलाई थाहा छ टाउ शियर स्ट्रेस डेभलप ड्यू टु विस्कोसिटी, द्याट्स टाउ, अन्त कन्ट्याक्ट एरिया अथवा क्यारेक्टरिस्टिक्स एरिया, यसलाई हामीले क्यारेक्टरिक भ्यालु मात्र निकाल्ने हो, हामीलाई एक्ज्याक्ट भ्यालु निकाल्नु छैन, खालि कम्पेरिजन मात्र गर्नु छ रिनोल्ड्स नम्बरको। त्यसकारण म्यू डिबी बाई डिवाई द्याट इज द टाउ एन्ड एरिया इज एरिया, अडिभर त्यही माथिकै एरिया नहुनु पनि सक्छ होइन, एरिया हो मिटर स्क्वायर। अब यहाँ के भयो त यो क्यारेक्टरिस्टिक फर्मुला हो, त्यो भनेको म्यू यहाँ भेलोसिटीको क्यारेक्टर भएको बी राखौँ, तल डिस्टेन्सको क्यारेक्टर डिवाई भएको डायमिटर राखौँ, यो एरियाको क्यारेक्टर भएको एरिया राखौँ, अनि यसलाई हामीले कम्पेयर गर्दाखेरि के आयो त भन्दाखेरि रो भिडी बाई म्यू आयो, रिनोल्ड्स नम्बर बराबर रो भिडी बाई म्यू आयो। अब यो फर्मुला यहाँनिर हेरौँ त, रो भनेको फ्लोको के त डेन्सिटी, भी भनेको चाहिँ मिन भेलोसिटी इन पाइप, डी भनेको डायमिटर अफ पाइप, म्यू भनेको चाहिँ के त डाइनामिक विस्कोसिटी अफ फ्लुइड अन्डर कन्सिडरेसन है, हामीले कन्सिडर गरेको फ्लुइडको चाहिँ डाइनामिक विस्कोसिटी न्युटन सेकेन्ड पर मिटर स्क्वायर युनिटवाला, त्यो चाहिँ डाइनामिक विस्कोसिटी। अब रिनोल्ड्स नम्बर अब हामीलाई एउटा कुरा के थाहा हो त भन्दा रिनोल्ड्स नम्बर यहाँ केले बढ्छ एकचोटि हेरौँ त। यहाँ यो फर्मुलामा यहाँ हेरौँ त, भेलोसिटी इन्क्रिज गर्यो भने रिनोल्ड्स नम्बर पनि इन्क्रिज हुन्छ। ओके, अब विस्कोसिटी बढी भयो भने रिनोल्ड्स नम्बर के हुन्छ त डिक्रिज हुन्छ। यसको मतलब रिनोल्ड्स नम्बर इन्क्रिज भयो भने त्यो टर्बुलेन्ट फ्लोतिर मुभ हुन्छ, त्यो पनि हामीलाई थाहा छ। रिनोल्ड्स नम्बर डिक्रिज भयो भने त्यो चाहिँ ल्यामिनार फ्लोतिर चाहिँ के हुन्छ त मोटिभ हुन्छ, त्यतातिर चाहिँ जान्छ। भनेपछि जब फ्लुइडको चाहिँ यो विस्कोसिटी म्यू भन्ने चिज बढ्दै जान्छ त्यतिखेर रिनोल्ड्स नम्बर के हुँदै जान्छ त कम हुँदै जान्छ, त्यो भनेको ल्यामिनारतिर हुने हो। भनेपछि जति फ्लुइडको चाहिँ विस्कोसिटी बढ्दै गयो त्यति नै त्यो फ्लो के हुने भयो त ल्यामिनार फ्लो हुने भयो। एउटै भेलोसिटीमा वाटरमा टर्बुलेन्ट फ्लो हुन्छ भने त्यही भेलोसिटीमा आएर चाहिँ ग्लिसरिनमा हामीले हेऱ्यौँ भने त्यो ल्यामिनार फ्लो हुन पनि सक्छ होइन, किन भन्दाखेरि त्यही भेलोसिटी भनेपछि यो माथिको टर्म कन्सटेन्ट भयो, तलको यो म्यू चाहिँ आएर के हुने भयो त जुनको बढी हुन्छ त्यहाँ चाहिँ के हुन्छ रिनोल्ड्स नम्बर कम भएर त्यो ल्यामिनार फ्लो हुनसक्छ। ओके, अब यो चाहिँ भयो थ्योरेटिकल पार्ट हो। अब उसको एक्सपेरिमेन्टको अब्जर्भेसनको आउटपुट के हो त कन्क्लुजन रिनोल्ड्सको भनेदेखि उसले धेरै एक्सपेरिमेन्ट गरिसकेपछि त्यहाँबाट के फाइन्ड आउट गर्यो, के कन्क्लुजन निकाल्यो त भन्दा धेरै डाटा म्यानिपुलेट गरिसकेपछि रिनोल्ड्स नम्बर चाहिँ 2000 भन्दा, यो माथिको फर्मुला अनुसारको रिनोल्ड्स नम्बर 2000 भन्दा के त कम भयो भने त्यो चाहिँ ल्यामिनार फ्लो भयो। ओके, अनि रिनोल्ड्स नम्बर 4000 भन्दा बढी भयो भने चाहिँ त्यो के भयो त टर्बुलेन्ट फ्लो भयो। र अब यो 2000 देखि 2001 देखि होइन 3999 सम्म रिनोल्ड्स नम्बर आयो भने चाहिँ त्यो चाहिँ के भयो त ट्रान्जिसनल स्टेट अफ फ्लो भयो है, त ट्रान्जिसनल फ्लो अथवा फ्लो इन ट्रान्जिसनल स्टेट भयो है। त्यो चाहिँ के त भन्दा उसको अब्जर्भेसनबाट हामीलाई थाहा भयो। अब यो अब्जर्भेसन के गर्यो त भन्दा उसले एउटा पार्टिकुलर डायमिटरवाला पाइपमा मात्र गरेन, फरक फरक डायमिटरवाला पाइपमा गर्यो, फरक फरक लिक्विड राखेर गर्यो होइन, फरक फरक भेलोसिटीमा गर्यो, सबै गरेर निकालेको कन्क्लुजन चाहिँ यो। अब यसलाई हामीले के त भन्दा जुनसुकै डायमिटरको पाइप अथवा जुनसुकै भेलोसिटीको अथवा जुनसुकै
तीनटा त प्यारामिटर छ हैन यहाँ एउटा जुनसुकै पाइप द्याट मिन्स डायमिटर भेरिएबल जुनसुकै भेलोसिटी वाट एभर द भेलोसिटी हामीले त्यहाँ भित्र गराउने भेलोसिटी हैन र जुनसुकै लिक्विड त्यो कुरा रो र म्यू दुईटै त्यसमा भर पर्यो भनेपछि यो सबैको लागि चाहिँ हामीले के त भन्दाखेरि पाइपमा हुने फ्लो प्रेसराइज फ्लोमा चाहिँ यो फर्मुला लगाएर के अरे यो कन्डिसन लगाएर रेनल्ड्सले फाइन्ड आउट गरेको यो कन्डिसन अनुसार हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो त्यहाँभित्र भएको फ्लो चाहिँ ल्यामिनार छ कि टर्बुलेन्ट छ भनेर फाइन्ड आउट गर्न सक्छौँ इज द्याट क्लियर एनीवन ओके त्यो ल्यामिनार फ्लोको डिफिनेसन छ यहाँ मैले धेरैचोटि भनिसकेँ अब यसको अलिकति इन्टरप्रिटेसन गरौँ यो रेनल्ड्स नम्बरको भन्न त मैले भनिसकेको छु यो भन्न खोजेको कुरा के थियो भन्दाखेरि सेम भेलोसिटी भए पनि लिक्विड फरक पऱ्यो भने हाई भिस्कोसिटी लिक्विड अब कम भिस्कोसिटी भएको म्यू यहाँ कम भएको भिस्कोसिटी भएको म्यू भयो भने रेनल्ड्स नम्बर धेरै हुने भयो धेरै हुनसाथ के हुने भयो त टर्बुलेन्ट फ्लो हुने भयो अब त्यही भेलोसिटीमा चाहिँ अर्को लिक्विड हामीले राख्यौँ भेलोसिटी त्यही गरायौँ र यो म्यू चाहिँ के हुने भयो त अर्को लिक्विड जसको भिस्कोसिटी धेरै छ त्यो बेलामा यो म्यू धेरै भयो भने रेनल्ड्स नम्बर कम हुने भयो अनि फेरि त्यो चाहिँ ल्यामिनार फ्लो हुन सक्ने भयो ओके त्यसकारण यो त के त भिस्कोसिटी भेलोसिटी सब चिजमा डिपेन्ड भएको चाहिँ के भयो त यो रेनल्ड्स नम्बर भयो ओके अब हामी अर्को जाउँ ल्यामिनार फ्लो इन सर्कुलर पाइप अब सर्कुलर पाइपमा कति लस हुन्छ भनेर निकाल्न पर्यो भने चाहिँ हामीले त्यसको स्टडी गर्दैछौँ ल्यामिनार फ्लोको लागि त्यसलाई हेजेन पोइजन ल पनि भनेर भन्छौँ त्यसमा के हुनु पर्यो त भन्दा स्टडी युनिफर्म एन्ड इनकम्प्रेसिबल फ्लो हुनु पर्यो कन्डिसन है यो फर्मुला चाहिँ हामीले डिराइभ गर्ने कन्डिसन हो त्यो हैन हेजेन पोइजन ल हामी हेर्दैछौँ ओके यसको काम चाहिँ अब त्यहाँनिर आएर लामो डेरिभेसन छ हो अन्तिममा आएर हामीले के गर्छौँ त भन्दा यो हेड लस निकाल्छौँ पाइपमा फ्लो के अरे फ्लुइड चाहिँ फ्लो हुँदाखेरि त्यसले कति इनर्जी लस गर्छ इन टर्म्स अफ हेड भनौँ हैन एचएफ भन्ने त्यो जुन छ त्यो चाहिँ हेड लस हो पाइपको त्यो लेन्थमा भर पर्छ पाइपमा हुने फ्लो हुने भेलोसिटीमा भर पर्छ त्यहाँको भिस्कोसिटीमा भर पर्छ पाइपको डायमिटर स्पेसिफिक वेट यो चिजमा भर पर्छ यो फर्मुला हामीले डिराइभ गर्दैछौँ है त्यसकारण त्यो ललाई चाहिँ हामीले के भन्छौँ त हेजन पोइजन ल भनेर भन्छौँ लामो छ डेरिभेसन यो सबै डेरिभेसन आउँदैन एकैचोटि यो मध्येको पार्ट गरेर सोध्छ किनभने यो कपीमा पनि 3-4 पाना छ ल यसलाई सुरु गरौँ है त यसको कन्डिसन भनेको स्टडी युनिफर्म इनकम्प्रेसिबल फ्लो स्टडी फ्लो मेन कन्डिसन स्टडी फ्लो भनेको रिजल्टेन्ट फोर्स भनेको 0 किनभने अहिले जति भेलोसिटी छ अर्कोचोटि नि त्यति नै भेलोसिटी भनेको के हो त त्यही पोइन्टमा त्यो स्टडी फ्लो दुईटा बेलाको भेलोसिटी सेम भयो भने एक्सेलरेसन कति भयो 0 भयो त्यसलाई चाहिँ हामीले स्टडी फ्लो भनेर भन्छौँ ओके ल लेट अस कन्सिडर अ पाइप यो पाइपलाई हामीले कन्सिडर गरौँ यो मैले इलिभेसन लङ्गिट्युडल डिरेक्सनको सेक्सन काटेर देखाएको छु यहाँनिर हैन यो फिगरलाई अलिकति बुझ्नु पर्यो त्यो पाइपमा फ्लो भइरहेछ मान्नु लेफ्टबाट राइटतिर यसरी फ्लो भइरहेछ भनेदेखि यसमा कन्सन्ट्रिक हुने गरी यो सेन्टर लाइनसँग कन्सन्ट्रिक हुने गरी यो सेन्टरमा हामीले एउटा सिलिन्डर आकारको फ्लो भएको फ्लुइडको एउटा इलिमेन्ट मानौँ स्मल इलिमेन्ट of length dx okay and the radius of this elementary fluid mass is small r okay
and the radius of the pipe is capital R. र त्यो स्मल R भएको जुन सिलिन्ड्रिकल एलिमेन्ट छ अब त्यसको फ्री बडी डायग्राम बनाऊ। ओके, त्यसको फ्री बडी डायग्राम बनाउँदा के गर्न पर्यो त भन्दा त्यसलाई लिन पर्यो र बाहिरबाट दिएको त्यसलाई दिएको फोर्सहरू इन्क्लुड गराउनु पर्यो। त्यो चिज हेरौँ हामीले। यसको यो सिलिन्ड्रिकल जुन एलिमेन्ट छ स्मल एलिमेन्ट त्यसको यो कर्भ सर्फेस जुन छ नि फ्लोको डिरेक्सनमा भएको प्यारलल भएको यो कर्भ सर्फेस त्यसमा चाहिँ के लाग्ने भयो त शियर फोर्स लाग्ने भयो फ्लुइडको माथिको त्यो भन्दा बाहिरको लेयरले त्यसलाई मुभ हुन नदिने भयो नि विस्कोसिटीले गर्दाखेरि हैन फ्रिक्सन भनेको जस्तो सोलिडमा हो। भनेपछि के हो त त्यो शियर फोर्स कति हुने भयो त टाउ इन्टु यो एरिया। त्यो एरिया भनेको कति भयो त 2 पाई आर त्यसको सर्कम्फेरेन्स भयो अनि यसको लेन्थ कति त dx 2 पाई आर dx कर्भ सर्फेसको एरिया इन्टु टाउ गर्यो भने के आयो त त्यहाँ एक्ट हुने शियर फोर्स आयो ड्यू टु विस्कोसिटी। यो टाउ त विस्कोसिटीले गर्दाखेरि हुन्छ नि हैन, यो भनेको म्यू डिभी बाई dy विस्कोसिटीले गर्दाखेरि हुन्छ। भनेपछि यति फोर्स चाहिँ के लाग्यो त फ्लोको अपोजिट डिरेक्सनमा लाग्यो। त्यो विस्कोसिटी भनेको विस्कोसिटीले गर्दाखेरि हुने शियर स्ट्रेस त जहाँ फ्लो हुन्छ त्यसको अपोजिट डिरेक्सनमा लाग्छ। भनेपछि यो चाहिँ के भयो त यो डिरेक्सनमा राइट टु लेफ्ट डिरेक्सनमा त्यो फोर्स लाग्यो। अब हामीले यो हेरौँ यो सिलिन्ड्रिकल एलिमेन्टको यो सर्कलमा हेरौँ यहाँनिर परपेन्डिकुलर टु द फ्लो हैन फ्लोको परपेन्डिकुलर डिरेक्सनमा हेरौँ त त्यहाँनिरको प्रेसर मानिलिउँ स्मल पी छ भने त्यहाँको एरिया कति भयो त पाई स्मल आर स्क्वायर पाई आर स्क्वायर स्मल पी इन्टु पाई आर स्क्वायर भयो भने त्यो यहाँनिर लागेको के भयो त प्रेसर फोर्स भयो। ओके, त्यसो भने अब यो राइट साइडतिरको एलिमेन्टमा फेरि अर्को सर्कलमा फ्लोको अपोजिट डिरेक्सनमा त्यहाँनिर जुन हामीले कन्ट्याक्ट सर्फेस लिन्छौँ त्यसको परपेन्डिकुलरली लाग्छ जहिले पनि प्रेसर फोर्स। भनेपछि यताको हामीले लियौँ भने त्यसको परपेन्डिकुलर यो डिरेक्सन भयो यसरी लाग्ने भयो भने त्यहाँको प्रेसर मानिलिउँ यो स्मल पी भन्दा अलिकति फरक छ। कति फरक छ? एउटै भयो भने त फ्लो नै हुँदैन हैन, वी नो द्याट प्रेसर डिफरेन्सले गर्दा फ्लो हुने पाइप फ्लो भने हो नि त। भनेपछि अब योभन्दा अलिकति डिफ्रेन्स छ त्यहाँनिरको प्रेसर, त्यहाँनिरको प्रेसर अलिकति डिफ्रेन्ट छ भने हामीले के त भन्दाखेरि मानिलिउँ पी डिफ्रेन्टको रेट डेल पी बाई डेल एक्स होला हैन, पर डिस्टेन्सको रेट चाहिँ यो होला अनुमान गर्ने एउटा हामीले भेरिएबल राख्यौँ प्लस डेल पी बाई डेल एक्स अनि के त डिएक्स त्यो चाहिँ त्यहाँको प्रेसर भयो इन्टु पाई आर स्क्वायर यहाँनिर है कतिको देखिया छ यहाँ कुरा बुझिहाल्छु। एरिया पछाडिको पाई आर स्क्वायर हो, प्रेसर चाहिँ पी प्लस डेल पी बाई डेल एक्स अनि यो डिएक्स यो डिस्टेन्स यति प्रेसर फोर्स चाहिँ यता लाग्छ। भनेपछि यसको हामीले अहिले फ्री बडी डायग्राम बनायो। यहाँनिर अब हेरौँ त फ्री बडी डायग्रामको कन्क्लुजन यो चाहिँ यता लाग्ने फोर्स पी पाई आर स्क्वायर यताबाट यसरी लाग्ने फोर्स पी प्लस डेल पी बाई डेल एक्स डिएक्स इन्टु पाई आर स्क्वायर र यहाँबाट फ्लोको अपोजिट डिरेक्सनमा यो डिरेक्सनमा लाग्ने भनेको चाहिँ टाउ टु पाई आर डिएक्स। यति फोर्सहरू चाहिँ यही दुईवटा फोर्स हामीले इन्भल्भ गराएको हो नि हैन। त्यो भनेको के त भन्दाखेरि एउटा प्रेसर फोर्स अर्को चाहिँ विस्कस फोर्स, यो दुईवटा फोर्सहरू हामीले बनायौँ। अब यहाँनिर जाउँ त यो स्टेडी फ्लो भनेर भनेको छ नि, यो स्टेडी फ्लो अब हामीले अर्को एउटा टपिक अन्तर्गत त्यसलाई एनालाइसिस गर्छौँ। अहिले एकैछिनलाई हामीले हेर्दा शियर स्ट्रेस डिस्ट्रिब्युसन अब यसरी शियर स्ट्रेस कसरी डिस्ट्रिब्युट हुन्छ भन्ने कुरा। हजुर एनी प्रब्लम यो हजुरले यो क्रसरले भन्दा पनि अरु कलर युज गरेर देखाउने क्रसरले खासै बुझिएन कि सर पोइन्टरले के अरु कलरले गर्न मिल्छ के गर्नुपर्छ सिकाउ त मलाई। एडिट हुन्छ सर कता हो खै अरु सरहरूले गर्न दियो मैले ए फिगरमा यही फिगरमा अरु कलर युज गर्न मिल्थ्यो कि अरु सरहरूले गर्न के एडिट गर्नुपर्छ होला सर अरु केही एप्लिकेसन चाहिन्छ होला केही ए त्यो पोइन्टरले गर्दाखेरि खासै क्लियर बुझिएन कि सर त्यो पोइन्टरको कलर चेन्ज गर्यो भने चाहिँ हुन्छ कि हैन है सर त्यो एमएस वर्डबाट हुन्छ होला त्यो खोल्यो भने कहाँबाट वर्डमा गएर त्यो फेरि फाइल खोल्न सक्छ कता व्हाइट बोर्डमा फाइल खोल्न मिल्छ वर्डमा एमएस वर्डमा खोल्न मिल्यो भने मिल्न पर्ने हो
म्याक्स त बोल्नु ओके ल त्यसलाई भोलि गरौँला है त म ट्राई गर्छु है अरू अरू के गर्न मिल्दो रहेछ टिममा यहाँसम्म ठिक छ के छ एनी प्रब्लम ओके अब P यति plus भएपछि DP P plus DP by DX into DX pi R square हो सर त्यसलाई डिपी भन्ने होइन डेल पी भन्नु पर्यो नि डेल पी त्यसलाई डिपी भन्यो भने त बर्बाद भइगयो नि त्यो त्यो किन भन्दा त्यसलाई डिपी भन्यो भने तललाई डिएक्स भन्नु पर्यो डिपी बाई डिएक्स अनि फेरि डिएक्स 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 काटिहाल्छ नि त्यो भन्न पाइएन त्यो स्मल डिएक्सलाई पनि अझ त्यसलाई चाहिँ सानो पार्टमा डिभाइड गरेको डेल पी बाई डिएक्स भनेको त्यसै पनि हामीले डिएक्स सानो पार्ट इलिमेन्ट कन्सिडर गरेका छौँ त्यो डिएक्सलाई पनि इन्फानाइट पार्टमा चाहिँ डिभाइड गर्यो डेल पी बाई डेल एक्स सच द्याट डेल एक्स टेन्स टु जिरो डेल एक्स टेन्स टु जिरो भयो भने इन्फानाइट भयो तर साँच्चीकै जिरो हुँदैन त्यसकारण साँच्चीकै इन्फानाइट पनि हुँदैन इज द्याट क्लियर ओके यस सर अब यहाँसम्म दुईटा फोर्स लाग्यो रहेछ भन्ने कुरा बुझ्यो है त्यो माथि त्यो टाउ 2 पाई dx भन्छ डेल एक्स यता यो फिगरमा हजुर सर त्यही फिगरमा यो फिगर छोडिदियो त्यो अर्को प्रयोजनको लागि हो अहिले हामीले अर्को काम गर्छौँ त्यसलाई हो यो अगाडिको जुन फिगर छ नि त्यसलाई मात्र हेरेँ एकछिनलाई अब हामीले सियर स्ट्रेस कसरी डेभलप हुन्छ त जस्तै हामीले अब के गर्छौँ भन्दा यहाँनिर हेरौँ त यो फिगर हामी यहाँसम्म पुग्छौँ अहिले मैले खालि के अब्जेक्टिभ मात्र भनेको यो हामीले पाइपको एउटा सेक्सन लियौँ भने यो पोइन्टमा जिरो सियर स्ट्रेस हुँदो रहेछ बााउन्ड्रीमा म्याक्सिमम सियर स्ट्रेस हुँदो रहेछ यो सियर स्ट्रेस डिस्ट्रिब्युसन यो कर्भ कसरी आयो त भन्ने कुरा हामीले डिराइभ गर्छौँ है त माथिबाट हेर्दै जाउँ है यहाँनिर एक्जाममा कि सियर स्ट्रेस डिस्ट्रिब्युसन सोध्छ कि भेलोसिटी डिस्ट्रिब्युसन सोध्छ एउटा मात्रै डेरिभेसन सोध्छ क्या यसबाट हामी कन्टिन्यू जान्छौँ सियर स्ट्रेस डिस्ट्रिब्युसन हामीले हेर्नको लागि त्यही हामीले माथि कन्सिडर गरेको चिज कन्सिडर गऱ्यौँ त्यही फोर्सहरू छ मैले भनेकै कुरा भयो अब यहाँनिर जाउँ त स्टेडी फ्लोमा सिन्स द फ्लो इज स्टेडी फ्लो नो एक्सेलरेसन इन फ्लो डिरेक्सन द्याट मिन्स द रिजल्टेन्ट फोर्स इन द डिरेक्सन अफ फ्लो समेसन एफ मस्ट बी इक्वल टु जिरो स्टेडी फ्लो भएको हुनाले एलोङ फ्लो डिरेक्सन इज द्याट क्लियर यो डाइनामिक इक्विलिब्रियम भयो होइन स्टेडी फ्लो भनेको भेलोसिटी सेम हुने भएपछि त्यो स्ट्याटिक भयो अब त्यो त्यसको फाइनल एक्सेलरेसन भइदिएको भए समेसन एफ इक्वल टु एमए हुन्थ्यो होइन यु नो द्याट अब यहाँनिर हेरौँ त स्टेडी फ्लो भएको हुनाले समेसन एफ इक्वल टु जिरो एकैछिन है कुरा अलिक ठुलो पनि बनाउनु होइन ल अलि देखियो होइन पोइन्टर देखियो सर देखियो बल्ल अलिक क्लियर हुन्छ है ल यस सर ल यहाँ हेरौँ त अब त्यहाँनिर समेसन एफ इक्वल टु जिरो गरौँ त माथिको फिगरमा लेफ्ट टु राइटलाई हामीले पोजिटिभ मान्यौँ भने त्यहाँ के छ त प्रेसर फोर्स पी पाई आर स्क्वायर एउटा फोर्स भयो अनि अर्को लेफ्ट टु राइटलाई पोजिटिभ मान्दाखेरि राइट टु लेफ्ट गएको फोर्स भनेको अर्को के छ त भिस्कस फोर्स छ यहाँनिर यी
हैन के सरी यो भिस्कस फोर्स भयो त्यो माइनस टाउ 2 पाई आर dx भिस्कस फोर्स अपोजिट डिरेक्सनमा लाग्यो अथवा राइटबाट लेफ्ट लाग्यो र राइटतिरको पाई आर स्क्वायर एरियामा लाग्ने प्रेसर फोर्स भनेको p प्लस डेल p बाई डेल x dx यो पनि हैन लेफ्ट टु राइटलाई पोजिटिभ मान्यो भने यो राइट टु लेफ्ट भएको हुनाले नेगेटिभ भयो यो चिज बराबर 0 हामीले गर्न पायौँ ओके अब यसलाई हामीले सिम्प्लिफाई गर्दै जाउँ सिम्प्लिफाई गर्दै गएपछि यहाँ एउटा फेरि प्रब्लम भयो एकैछिन है स्क्रोल धेरै गरेछु ओके त्यसलाई हामीले सिम्प्लिफाई गर्दै जाँदाखेरि हैन वी क्यान अब्टेन टाउ इज इक्वल टु डेल p बाई डेल x r बाई 2 माइनस साइन है अगाडि टाउ इज इक्वल टु के भयो त डेल p बाई डेल x r बाई 2 यो डेल p बाई डेल x भनेको के हो भन्दा रेट अफ चेन्ज अफ प्रेसर एलोङ द डिरेक्सन अफ फ्लो एलोङ द पाइप अब हामीले एउटा कुनै पार्टिकुलर पाइप लियौँ भने यो डेल p बाई डेल x के हुने भयो त कन्स्ट्यान्ट हुने भयो चेन्ज नहुने भयो त्यसकारण त्यो पार्टिकुलर सेक्सनको लागि शियर स्ट्रेस भनेको यो r सँग के हुने भयो त डाइरेक्टली प्रोपोर्सनल हुने भयो हैन स्ट्रेट लाइन भयो हैन y इज इक्वल टु mx ओके m भनेको चाहिँ के भयो त एउटा चाहिँ कन्स्ट्यान्ट भयो भनेपछि एउटा पार्टिकुलर हामीले सेक्सन हामीले यसरी लिने हो भने हो त्यहाँनिर यो फर्मुला डेल p बाई डेल x माइनस साइनको आफ्नो इन्डिकेसन छ हैन त्यो भनेको चाहिँ जति यो डेल p बाई डेल x सँगै आउने माइनस हो यो यसरी हो त्यो भनेको चाहिँ जति हामी लेन्थ बढ्दै जान्छौँ त्यति नै प्रेसर के हुँदै जान्छ त घट्दै जान्छ भनेको जति हामी फ्लोको डिरेक्सनमा जान्छौँ त्यति नै प्रेसर घट्दै जान्छ भनेर त्यो सेन्स बुझाउनलाई यो माइनस यहाँ अगाडि सधैँ डेल p बाई डेल x सँग अगाडि माइनस क्यारी राखेर हामीले हिँड्नु पर्यो है भनेदेखि अब यो चाहिँ के भन्दा हाम्रो पार्टिकुलर हामीले सेक्सन लिने हो भने यो डेल p बाई डेल x चाहिँ त्यहाँनिर के हुने भयो त कन्स्ट्यान्ट हुने भयो त्यो कन्स्ट्यान्ट त्यो हामीले अघि प्रेसर यता हैन अनि उता प्रेसर बढादिन त्यहाँ प्रेसर घटाउन पाइन्छ कि पाइन्छ त्यो नि त हुन सक्छ नि त यता p हुन सक्छ नि त्यही भएर यहाँ माइनस आयो नि हैन हामीले सिधै उता राखेर माइनस गरेर गर्न पाइन्छ कि पाइन्न गर्दा प्लस आउँछ नि त त्यहाँ होइन त्यो चाहिँ पाइन्छ हैन तर के हुन्छ भन्दाखेरि यो चाहिँ कन्भेन्सन हो के हामीले यसको सेन्स आउने गरी अब पहिला हामीले के गर्यौं त भन्दा यहाँ एजम्पसन गर्ने बेलामा यहाँ भन्दा यहाँ प्रेसर बढी छ भनेर एजम गर्यौं हो तर यहाँ के आयो त माइनस आयो यसको मतलब हामीले एजम्पसन गरेको गल्ती भयो हजुर यसको मतलब त्यहाँ त प्रेसर घट्छ नि त्यो त हामीलाई पहिल्यै थाहा थियो नि हैन यहाँ धेरै प्रेसर भएपछि यहाँ कम प्रेसर भएपछि बल्ल फ्लो हुन्छ त हामीलाई पहिल्यै थाहा थियो नि हो तर के त भन्दाखेरि हामीले जहिले त्यो माइनस भन्ने चिज मान्ने कुरो भएन यसरी फ्लोको डिरेक्सनमा हामीले यसरी यहाँ प्लस भनेर मानेर गयौँ कन्भेन्सन हो तिमीले त्यहाँ माइनस मानेर डिराइभ गरेर गर्यो भने पनि आउँछ नआउने हैन त्यो ठुलो कुरो भएन हैन तर के त भन्दाखेरि त्यो अब सबैले हामीले त्यो गर्ने यसरी गर्ने भन्ने चलन हो के फ्लुइड मेकानिक्सको है डेरिभेसन त्यो कन्भेन्सन भन्छ त्यसलाई रुल हैन त्यो नियम हैन कुनै ल हैन है खाली रेगुलेसन मात्र हो कन्भेन्सन मात्र हो ओके लेट अस सी नाउ टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु r यहाँनिर हेरौँ त दिस इज कन्स्ट्यान्ट फर पार्टिकुलर सेक्सन अनि यो भएपछि के त यो एउटा स्ट्रेट लाइन भयो भन्ने हामीलाई थाहा भयो अब बाउन्ड्री कन्डिसन हामीले निकाल्यौँ भने लाइन त स्ट्रेट लाइन भन्ने हामीलाई थाहा भयो अनि त्यसकारण हामीले शियर स्ट्रेस डिस्ट्रिब्युसन हामीले निकाल्न सक्छौँ अब मानिलिउँ यो टाउ डेल p बाई डेल x बाई r बाई 2 मानिलिउँ अब सेन्टरमा हेरौँ सेन्टरमा हामीले सेन्टरमा शियर स्ट्रेस कति हुन्छ त भनेर हेर्न पर्यो भने कुनै पार्टिकुलर सेक्सनमा पाइप फ्लो भइरहेको त्यहाँनिर हेर्यो भने यो स्मल r बराबर कति राख्न पर्यो कति स्मल r भनेको के थियो त हाम्रो कन्सेन्ट्रिक सर्कलको चाहिँ के त सिलिन्डरको चाहिँ रेडियस थियो अब सेन्टरमा हेर्ने भने त स्मल r बराबर 0 भयो नि हैन राइट ओके भने यो r बराबर 0 राख्दाखेरि टाउ बराबर कति हुने भयो त 0 हुने भयो यसको मतलब अब पाइपमा फ्लो भइरहेछ भने त्यसको एक्सिसमा चाहिँ फ्लो हुने पार्टिकलहरूको शियर स्ट्रेस चाहिँ कति हुने भयो त 0 हुने भयो अब त्यसै गरी हामीले अब बाउन्ड्रीमा हेरौँ बाउन्ड्रीमा हेर्यो भने के हुने भयो त भन्दा यो डाइरेक्ट रिलेसन भएपछि त बाउन्ड्रीमा त r बढ्दै जान्छ हैन गएर कति भयो त क्यापिटल r भयो r बराबर क्यापिटल r टाउ बराबर त्यो बेला के हुने भयो त म्याक्सिमम हुने भयो
हैन म्याक्सिमम हुने भयो भन्ने हामीलाई थाहा भयो किनभने यो आर भन्दा धेरै त आर हुन सक्दैन भनेपछि त्यो बेलाको टाउ शियर स्ट्रेस चाहिँ म्याक्सिमम हुने भयो त्यो म्याक्सिमम शियर स्ट्रेस भनेको कति हो त टाउ म्याक्स बराबर डेल पी बाई डेल एक्स इन्टु यो स्मल आर इज इक्वल टु क्यापिटल आर बाई टू हुने भयो टु इक्वेसन्स यसरी चाहिँ के हुने भयो त शियर स्ट्रेस चाहिँ सेन्टरमा 0 अनि बाउन्ड्रीमा पाइपको चाहिँ सर्फेसमा म्याक्सिमम हुने भयो र शियर स्ट्रेसको रिलेसन चाहिँ डिस्टेन्ससँग के हुने भयो त आरसँग भन्दा टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु आर यसरी हामीलाई दुईटा भ्यालु हामीलाई थाहा बाउन्ड्री भ्यालु थाहा भयो यहाँनिर म्याक्सिमम यहाँनिर 0 र टाउको चाहिँ के त रिलेसन के हो त आरसँग स्ट्रेट लाइन हुन्छ स्ट्रेट लाइनको रिलेसन हुन्छ y इक्वल टु mx हैन स्ट्रेट लाइनको इक्वेसन हुने भएपछि यसलाई यो दुईटा म्याक्सिमम र 0 लाई हामीले जोड दियौँ भने हामीले के आयो त भन्दा हरेक पोइन्टमा हरेक यो पार्टिकुलर पोइन्टको यहाँनिर भएको फ्लो भएको फ्लुइड पार्टिकलको शियर स्ट्रेस कति हुन्छ भनेर हामीले निकाल्न सक्ने हो यसलाई चाहिँ हामीले के भन्छौँ त शियर स्ट्रेस डिस्ट्रिब्युसन कर्भ भनेर भन्छौँ इज द्याट क्लियर ओके केही प्रब्लम छ भने भन होइन भने मैले तिम्रो चुप लाग्यो भने मैले तिमीहरूले बुझिया छौ भन्ने बुझ्छु है त मान्छे त देख्न पाइँदैन यहाँ प्रब्लम त बदिएको दियो सर अब भनेर देखेन सुन्दै जाने हो के छ प्रब्लम भन न सल्भ गर्ने त हो नि खोइ के छ के बुझिएन अब अलिअलि कन्स्टेन्ट त भइहाल्छ नि होइन पढेको जस्तै बोर्डमै पढेको जस्तो त हुँदैन नि त अब संसारभरि हाने छ हामीलाई पनि अलिअलि इफेक्ट त पर्छ त्यसलाई कन्सिडर गर्ने हो सकेसम्म प्रयास चाहिँ गर्ने हो है ल अब यहाँनिर जाउँ हामी शियर स्ट्रेस डिस्ट्रिब्युसन तिमीले यो फिगर हातले नबनाइन्जेलसम्म कन्फिडेन्स हुँदैन हातले बनाउनु कसरी लाउने भन्ने अब हामी जाउँ भेलोसिटी डिस्ट्रिब्युसन कहाँ पुग्यो ओके नेक्स्ट टपिक अझ यो भेलोसिटी डिस्ट्रिब्युसन भ्याइन्छ होला 10 मिनट बाँकी छ नि हेरौँ त त्यसै गरी त्यो कुनै एउटा सेक्सनमा भेलोसिटी चाहिँ कसरी भ्यारी गर्छ भनेर फेरि हामीले अर्को हेर्छौँ त्यो दुईटा इक्वेसन हामीले डिराइभ गर्यौँ के डिराइभ गर्ने त टाउ इक्वल टु माइनस डेल पी बाई डेल एक्स आर बाई 2 एउटा इक्वेसन भयो अर्को चाहिँ के म्याक्सिमम भ्यालुको टाउ म्याक्स बराबर माइनस डेल पी बाई डेल एक्स क्यापिटल आर बाई 2 त्यो दुईटा फर्मुला हामीले सम्झिनु पर्यो न अब भेलोसिटी डिस्ट्रिब्युसन कसरी हुन्छ त त्यस्तै शियर स्ट्रेस निकालेको जस्तै अब हामीलाई भेलोसिटीको टर्म भएको चिज ल्याउनु पर्यो टाउ भनेको म्यु डिभी बाई डिवाई वी नो द्याट हामीलाई त्यो थाहा छ अब यहाँनिर हेरौँ त यो फर्मुला डिराइभ गर्ने बेलाको डिवाई भनेको के हो त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ जस्तो न्युटन्स के अरे ल अफ भिस्कोसिटी डिराइभ गर्ने बेलामा यो डिवाई भनेको के थियो त भन्दा यो बााउन्ड्री सर्फेसबाट कति डिस्टेन्स छ भने यो चाहिँ वाइ थियो नि होइन तर अहिले त हामीसँग त आर छ होइन वाइ भन्ने चिज छैन त्यस कारण आर भनेको चाहिँ अलिकति सेन्टर लाइन यो हो भने सेन्टरदेखिबाट यहाँसम्मको डिस्टेन्स हामीले आर बनायो भनेदेखि अब यो क्यापिटल आर हो भने हाम्रो वाइ यो फर्मुलामा युज भएको वाइ भनेको हामीले आरमा ल्याउनु पऱ्यो भने कति हुने भयो त यो वाइ भनेको क्यापिटल आर माइनस स्मल आर हुने भयो होइन इज द्याट क्लियर त्यस कारण वाइ भनेको के रहेछ त आर क्यापिटल आर माइनस स्मल आर रहेछ अब डिवाई भनेको के रहेछ त यसैलाई हामीले डेरिभेटिभ गऱ्यो भने क्यापिटल आर इज अ कन्स्टेन्ट फर पार्टिकुलर केस त्यस कारण यो 0 भइहाल्यो माइनस डिआर हुने भयो डिवाई भनेको माइनस डिआर यसरी टाउ इक्वल टु अब यसलाई हामीले डिआरको टर्ममा लेख्नु पर्यो भने के लेख्न सक्ने भयो त माइनस म्यु डिभी बाई डिआर लेख्न सक्ने भयो इज द्याट क्लियर त्यही न्युटन्स ल अफ भिस्कोसिटीलाई हामीले हाम्रो पाइपमा एप्लाई गर्दाखेरि यो हाम्रो पाइपमा त डिआर छ हो अब यो डिआर भन्ने चिज चाहिँ यहाँनिर काम लाग्यो है इज द्याट क्लियर ओके यो फर्मुला भयो टाउ अब टाउ भनेको हामीलाई के थाहा छ त माथिको इक्वेसनबाट डेल पी बाई डेल एक्स माइनस डेल पी बाई डेल एक्स आर बाई 2 यो हामीलाई थाहा छ इजिकल टु यहीसँग हामीले इक्वल गऱ्यौँ माइनस म्यु डिभी बाई डिआर अब हामीलाई भेलोसिटीको एक्सप्रेसन निकाल्नु छ यो डेरिभेटिभलाई चाहिँ इन्टिग्रेसन गरेर र डेल पी बाई डेल आर बाई 2 म्यु यसैलाई हामीले सल्भ गऱ्यौँ र डेल पी बाई डेल एक्स भयो सिन्स पाइप हेज युनिफर्म सेक्सन एन्ड पाइप इज इन होरिजेन्टल डाटम
and velocity head remains constant, तर giving हाम्रोमा rise. देखेकै छैन त तल सार्नु नि सर हामीलाई पनि देखिन? देखिएन सरेकै देखिएन सर। अड्के कि सर अड्के छ कि तपाईँले त्यो उ सार्नु न स्क्रिन स्क्रिन हाम्रोमा पुरै देखाएन कि तलको देखेकै छैन माथिको मात्र देखायो हो बल्ल भयो सर भयो भयो सर। यो स्क्रिनमा जे आउने त्यो आउनु पर्ने हो नि हैन। अब क्लास भेन्जेलसम्म सबै सिकिएला नि त। ल अब यहाँ जाउँ है त, यहाँसम्म कुरा बुझ्यो है। त्यही डेल पी बाई टाउ भनेको यो इक्वेसनबाट यहाँबाट माइनस डेल पी बाई डेल एक्स आर बाई 2 छ होइन, त्यहाँबाट हामीले टाउ लिएर आयौँ माइनस डेल पी बाई डेल एक्स आर बाई 2 एन्ड म्यू माइनस म्यू डिबी बाई डिआर यो भइ नै हाल्यो। डिबी बाई डिआर भनेको यसलाई सल्भ गर्दा आर बाई 2 म्यू डेल पी बाई डेल एक्स आउने भयो। अब डेल पी बाई डेल एक्स पार्टिकुलर केस लियो भने के हुन्छ, कन्स्ट्यान्ट हुन्छ मैले भनिसकेको छु। त्यसकारण यो डिबी भनेको के भयो त, डेल पी बाई डेल एक्स इन्टु 1/2 म्यू एन्ड आर डिआर भयो हो। अब यसलाई हामीले इन्टिग्रेसन गरौँ, यो त होइन डेरिभेटिभ फर्ममा छ। यसलाई हामीले चाहिँ के गर्दा इन्टिग्रेसन गर्दाखेरि के आउने भयो त भन्दाखेरि डेल पी बाई डेल एक्स कन्स्ट्यान्ट भयो 1/2 म्यू, म्यू चाहिँ पार्टिकुलर केस पार्टिकुलर फ्लुइडको लागि कन्स्ट्यान्ट भयो। यो आर डिआर भनेको आर स्क्वायर बाई 2 प्लस समथिङ इन्टिग्रेसन कन्स्ट्यान्ट हुने भयो। अब इन्टिग्रेसन गरिसकेपछि इन्टिग्रेसन कन्स्ट्यान्ट निकाल्नलाई हामीले बाउन्ड्री कन्डिसन लगाउनु पऱ्यो, हामीलाई थाहा भएको भ्यालु लगाउनु पऱ्यो। अब हामीलाई के थाहा हुन्छ त भन्दा चाहिँ बाउन्ड्रीमा चाहिँ भेलोसिटी जानेर हामीले बाउन्ड्री लेयर थ्योरी भन्ने पढियो नि होइन, पढ्यो नि, जानेर चाहिँ अगाडि अघिल्लो हाम्रो फ्लुइड मेकानिक्समा त्यो जानेर चाहिँ आएर चाहिँ त्यो चाहिँ उसँग चाहिँ के त टच भएको हुन्छ बाउन्ड्रीसँग, त्यहाँनिर चाहिँ फ्लुइड पार्टिकलको त्योसँग जस्ट टच भएको फ्लुइड पार्टिकलको भेलोसिटी चाहिँ के हुन्छ त 0 हुन्छ, त्यो हामीलाई थाहा छ। इज द्याट क्लियर? त्यसकारण एउटा भ्यालु त हामीलाई भेलोसिटीको थाहा छ नि हो, त्यो थाहा भएको भ्यालुबाट हामीले कन्स्ट्यान्ट निकाल्न सक्छौँ हो। अब त्यो गर्दाखेरि फाउन्ड बाई युजिङ बाउन्ड्री कन्डिसन्स वेन आर इक्वल टु आर, त्यो बाउन्ड्री भन्नको लागि स्मल आर बराबर आर हुनु पऱ्यो नि त्यो ठाउँमा पुग्नलाई, अनि त्यतिखेर भेलोसिटी 0 हुन्छ बाउन्ड्री अफ पाइप हो। त्यो भेलोसिटी 0 हामीले यहाँनिर राखेर होइन हेऱ्यौँ भने कन्स्ट्यान्ट बराबर के आयो त माइनस डेल पी बाई डेल एक्स, डेल पी बाई डेल एक्स इज कन्स्ट्यान्ट फर पार्टिकुलर केस हो एन्ड आर स्क्वायर बाई 4 म्यू आउने भयो कन्स्ट्यान्ट भनेको। अब त्यो कन्स्ट्यान्टलाई भ्यालुलाई हामीले यहाँ लगेर राख्यौँ भने यु क्यान अब्टेन द फर्मुला v इक्वल टु 1/4 म्यू माइनस डेल पी बाई डेल एक्स आर स्क्वायर माइनस आर स्क्वायर आउँदो रहेछ। यो चाहिँ के हो त भेलोसिटी डिस्ट्रिब्युसनको फर्मुला भयो। अब यहाँनिर हेरौँ त यो 4 म्यू पर्टिकुलर केस, म्यू इज अ कन्स्ट्यान्ट, डेल पी बाई डेल एक्स इज कन्स्ट्यान्ट, आर इज अ पर्टिकुलर केस, एउटा पाइप हामीले फिक्स ल्याए हुन्छौँ होइन, त्यो पनि कन्स्ट्यान्ट भयो भने अब यो स्मल आर जुन छ यो चाहिँ भेरिएबल भयो नि त। त्यहाँ यो भने त सेन्टर लाइनदेखिबाट चाहिँ बाउन्ड्रीसम्मको चाहिँ डिस्टेन्स हो, त्यही डिस्टेन्समा भेलोसिटी कति कति चेन्ज हुन्छ भनेर हामीले हेर्न खोजिरहेको छौँ। त्यसकारण यो के भयो त, यो चाहिँ आर चाहिँ भेरिएबल भयो भनेपछि अब यहाँनिर हेर्नु त v इज प्रोपोर्सनल टु स्क्वायर अफ आर स्क्वायर भनेदेखि अब v र आर बिचको रिलेसन के हुने रहेछ त प्याराबोलिक हुने रहेछ, त्यो हामीलाई थाहा भयो। प्याराबोलिक हुने रहेछ थाहा भयो। अर्को बाउन्ड्रीमा के हुने रहेछ त 0 हुने रहेछ, त्यो पनि थाहा भयो। भेलोसिटी बाउन्ड्रीमा 0 हुन्छ र त्यो चाहिँ के हुन्छ रिलेसन चाहिँ आरसँग चाहिँ प्याराबोलिक हुन्छ, त्यो हामीलाई थाहा भयो। अब भेलोसिटी यसो हेर्दाखेरि बाउन्ड्रीमा 0 हुन्छ र प्याराबोलिक हुन्छ भने कर्भ त कहीँ गएर बेन्ड हुनु पऱ्यो नि, ओभियसली बाई कमन सेन्स त्यो चाहिँ सेन्टर लाइनमा म्याक्सिमम हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो। अर्थात् यहीँ पनि हामीले हेऱ्यौँ भने यही इक्वेसन नम्बर आइबीमा हेरौँ त यहाँनिर आरको भ्यालु 0 राख्यो भने जति भेलोसिटी आउँछ आरको भ्यालु त्योभन्दा 0 भन्दा बाहेक जति राख्यो भने त्योभन्दा कम भेलोसिटी आउँछ नि होइन। सो द्याट म्याक्सिमम भेलोसिटी कहाँ हुने भयो त भन्दा जतिखेर आर बराबर 0 हुन्छ त्यति बेला चाहिँ के हुने भयो त भेलोसिटी चाहिँ म्याक्सिमम हुने भयो सेन्टर लाइनमा है। सेन्टर लाइन जहाँ सेन्टर पर्छ पाइपको त्यहाँ चाहिँ भेलोसिटी त्यहाँको फ्लुइड पार्टिकलको भेलोसिटी चाहिँ म्याक्सिमम हुने भयो हो। भनेदेखि म्याक्सिमम भेलोसिटी भनेको कति हुने भयो त यो आर बराबर 0 जतिखेर हुन्छ हियर आर बराबर 0 भएको बेलामा भेलोसिटी के हुने त म्याक्सिमम हुने भयो 1/4 यही यसलाई 0 बनाउने हो 4 म्यू डेल पी बाई डेल एक्स माइनस यसले बोकिराख्नु पऱ्यो सँगै है। यसको माइनस यहाँ अगाडि ल्याएर राखेको खास मिनिङ हुँदैन, यो सँगै राख्नु पऱ्यो यसको मिनिङ हुन्छ है। माइनस डेल पी बाई डेल एक्स अनि आर स्क्वायर हो, त्यो चाहिँ
म्याक्सिमम भेलोसिटी भयो। अब त्यो म्याक्सिमम भेलोसिटीको कन्डिसनमा हामीले यहीँनिर हेरौँ त, यो इक्वेसनमा यो आरलाई कमन लिउँ बाहिर। यो कमन लियो भने के हुन्छ, यहाँ 1 स्मल आर स्क्वायर बाई क्यापिटल आर स्क्वायर भनेपछि यो कमन लिँदाखेरि यति चाहिँ के हुन्छ त 1/4 म्यू माइनस डेल पी बाई डेल एक्स, अनि यो आर स्क्वायर त्यो भनेको चाहिँ भी म्याक्स हुन्छ। भनेपछि भेलोसिटी भनेको के रहेछ त भी म्याक्स इन्टु 1 माइनस स्मल आर स्क्वायर बाई क्यापिटल आर स्क्वायर। ओके, ल प्याराबोलिक भन्ने थाहा भयो, म्याक्सिमम भ्यालु पनि थाहा भयो। भनेपछि अब हामीले के गर्छौँ त भेलोसिटी डिस्ट्रिब्युसन कर्भ डिटरमाइन गर्न सक्छौँ। त्यो भनेको हेरौँ त, एउटा हामीले पाइपको मैले सेक्सन लिएँ यसरी, यो बाउन्ड्रीमा 0 भेलोसिटी, यो बाउन्ड्रीमा 0 भेलोसिटी, सेन्टरमा भी म्याक्स यो भ्यालु हो, र के त भन्दा यो रिलेसन चाहिँ प्याराबोलिक। ओके, भनेपछि अब त्यही अघि मैले भने जस्तो यहाँ भी म्याक्स 1 माइनस आर स्क्वायर बाई आर स्क्वायर। यसरी हामीले के गर्छौँ त भेलोसिटी डिस्ट्रिब्युसन, एउटा सेक्सनमा भेलोसिटी डिस्ट्रिब्युसन कर्भ हामीले भन्न सक्छौँ। जस्तै मैले अघि रिजल्ट भन्दाखेरि यहाँ फ्लुइडको भेलोसिटी मिन भेलोसिटी भनेको थिएँ नि, हो त्यो भन्नुपर्ने कारण के रहेछ त भन्दा अब फ्लुइडको यहाँ चाहिँ यो पाइपमा फ्लो हुने फ्लुइडको भेलोसिटी हामीले लिन पर्यो भने कहाँको लिने त, यहाँको लियो भने त यति छ, यहाँको 0 छ, सेन्टरको म्याक्सिमम छ होइन, यहाँको यति छ। भनेपछि यो लिँदाखेरि चाहिँ के गर्नु पर्यो त भन्दा यो प्याराबोलिक यो जति यसको एरिया हुन्छ त्यति नै एरिया हुने गरी हामीले एउटा यसको रेक्ट्याङ्गलको एरिया हामीले बनायो भने त्यो रेक्ट्याङ्गलको यो विथ जति हुन्छ त्यो नै त्यसको मिन भेलोसिटी। अर्थात् यो सबै भेलोसिटीलाई जोडेर कतिवटा भेलोसिटी जोडेको हो त्यसले भाग गर्यो भने त्यसलाई हामीले मिन निकालेर तिमीलाई आइहाल्छ होइन। यो चिजको चाहिँ यो कर्भ यो जुन प्याराबोलिक छ यो भेलोसिटीको चाहिँ एउटै भ्यालु बनाउनु पर्यो भने के गर्नु पर्यो त भन्दा हरेक पार्टको चाहिँ कतिवटा पार्टमा डिभाइड गर्ने हो। मानिलियो 100 पार्टमा डिभाइड गर्यो भने 100वटा पार्टको भेलोसिटी कति हुन्छ त्यो जोड्यो अनि त्यसलाई 100ले भाग गर्यो भने त्यो मिन भेलोसिटी आयो। जति एउटा धेरैवटा पार्ट गर्यो त्यति एक्युरेट मिन भेलोसिटी आउने भयो होइन। विन द्याट चाहिँ हामीलाई थाहा छ। ओके, त्यही भएर त्यसलाई मिन भेलोसिटी। यो चाहिँ के भयो त भन्दा यहाँको फ्लुइड पार्टिकलको भेलोसिटी यति हुँदो रहेछ, सेन्टरको फ्लुइड पार्टिकलको भेलोसिटी यति हुँदो रहेछ, र कुनै पनि सेन्टरबाट आर डिस्टेन्सको फ्लुइड पार्टिकल भेलोसिटी यो ग्राफमा हेरेर हामीले यति हुँदो रहेछ भनेर पत्ता लगाउन सक्ने भयो। यसलाई हामीले भेलोसिटी डिस्ट्रिब्युसन कर्भ भनेर भन्छौँ। ओके, आज यति गरौँ होइन। डेरिभेसन भ्याइएको छैन, यो डेरिभेसन भ्याउनलाई लाग्छ धेरै नै लामै छ। हस् सर। हुन्छ सर, भोलि गरौँला अब। आज हाम्रो टाइम पनि भ्याइयो। सर बिचबिचमा अड्केर सर एटेन्डेन्स निकालिन्जेलसम्म बाहिर नजाऊ है, त्यो रेकर्डमा बस्छ, डिपार्टमेन्टले त्यसलाई हेर्छन्। सर बिचबिचमा अड्किने भयो कि यहाँ